राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाबाट नेपालमा आज 9 जनाको मृत्यु, 1041मा संक्रमण, उपत्यकामा थपिए 408 संक्रमित। होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठगिने क्रम बढेको, यातायात व्यवसायीको आरोप, सेटिङमा यात्रु ओसारेको दाबी। रामेछापको भुजीमा 50 घर परिवार पहिरोको उच्च जोखिममा, सम्बन्धित निकायले ध्यान नदिँदा बस्ती नै बगाउने चिन्ता। सीमा विवाद समाधानका लागि भारत र चीनद्वारा कूटनीतिक पहल सुरु, दुई देशका रक्षा मन्त्री बीच रुसमा भेटवार्ता। र ओलम्पियन खेलाडीको कोरोना बिमा गर्ने नेपाल ओलम्पिक कमिटीको निर्णय, सम्बन्धित प्रशिक्षक सदस्य र कर्मचारीको पनि बिमा गरिने। अब पूरा समाचार। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जना महिला, 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जना पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै पर्सा, महोत्तरी र रूपन्देहीमा 1-1 पुरुषको मृत्यु भएको छ। यसैगरी मोरङ, मकवानपुर र नवलपरासीमा 1-1 महिलाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। गएको 24 घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीया, मकवानपुरको 52 वर्षीया र नवलपरासीको 37 वर्षीया 3 जना, र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना, र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना, र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको सङ्ख्या 280 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 408 सहित नेपालमा थप 1041 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा अहिलेसम्म जम्मा कोरोना संक्रमितको संख्या 45,277 पुगेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 1566 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै शनिबारसम्म कोरोना निको हुनेको कुल संख्या 27,127 पुगेको मन्त्रालयले जानकारी गराएको छ। उपचाररत संक्रमित मध्ये 167 जना आइसियुमा रहेका छन् भने 24 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा 12,473 जना सहित अहिलेसम्म देशभर 7,57,963 वटा PCR परीक्षण भएको छ। अहिले नेपालमा संस्थागत र होम आइसोलेसनमा गरी 17,870 जना आइसोलेसनमा रहेका छन्। अहिले ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पामा सक्रिय संक्रमितको संख्या 0 रहेको मन्त्रालयले जानकारी दिएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको छ। उपत्यका लगायत देशका अन्य स्थानमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आज मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न 10 स्थानमा मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। कोरोनालाई परास्त गरौँ, सेनिटाइजर मास्क प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ भन्ने नाराका साथ कार्यक्रमको शुभारम्भ गरिएको थियो। कोरोनालाई सेनिटाइजर मास्क, भौतिक दूरी। हस्, धन्यवाद। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भिडभाड भएको ठाउँमा गएर 2 मिटरको दूरी कायम गर्न आग्रह गर्ने, भिडभाड नगर्न मास्क लगाउन आग्रह गर्ने, मास्क दिने गरी जनचेतना जगाउन कार्यक्रम आयोजना भएको बताउनुभयो। यसको उद्देश्य भनेको जहाँ भिडभाड भइरहेको छ त्यो ठाउँमा हामी गएर 2 मिटरको दूरी कायम गर्न हामी भन्छौँ, भिड नगर्नको लागि भन्छौँ, मास्क ठिकसँग लगाउन हामी अभिप्रेरित गर्छौँ, सिकाउँछौँ
र मास्क नलगाएकालाई हामी चाहिँ मास्क पनि दिन्छौँ र हामी जनचेतना चाहिँ जगाउने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्न लागेको छौँ, जसमा जो सहयोग गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठले कोरोना महामारी कहिलेसम्म रहन्छ भन्ने यकिन नभएको अवस्थामा बेला बेलामा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, श्वास प्रश्वासबाट कोरोना सर्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै व्यक्ति दूरी कायम गर्नुपर्ने बताउनुभयो। थाहा छैन, तर हाम्रो एउटा उपाय के छ भने यसको केही बच्ने उपाय छ। हामी बेला बेलामा हात धोयौँ, बेला बेलामा सेनिटाइजरको प्रयोग गऱ्यौँ, मास्क लगायौँ र व्यक्तिगत दूरी कायम गरौँ। धेरै नजिक बसेर कुराकानी गरेनौँ, नजिक बसेनौँ भनेपछि यो रोग अर्को रोगमा सर्दैन। यस्तो थाहा पाइएको कुरा के हो भने यो श्वास प्रश्वासबाट यो रोग सर्छ, नजिक बस्यो, संसर्गमा आयो, उसले हात मिलायो, त्यो हात फेरि नाकमुखमा लगाइयो, त्यसरी रोग सर्छ। ललितपुरको पाटनमा दुर्भाग्यपूर्ण घटना भएको स्मरण गर्दै उहाँले आगामी दिनमा त्यस्ता घटना नहुन् भनेर कार्यक्रमको आयोजना गरिएको पनि जानकारी दिनुभयो। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठगिने क्रम बढेको आरोप लगाएका छन्। विदेशबाट उद्धार गरी ल्याइएका नेपाली नागरिकलाई होल्डिङबाट घर पठाउने क्रममा गाडी भाडामा ठगी भएको उनीहरूले आरोप लगाएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासङ्घका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले अमुक व्यक्तिहरूले सेटिङमा यात्रुलाई ओसार्ने काम गरिरहेको आरोप लगाउनुभयो। व्यवसायीले सहज र सुलभ दरमा यात्रुलाई बोक्छौँ भनेर पटक पटक गरेको आग्रहको बेवास्ता गर्दै सरकारवाला निकायले नै यात्रुलाई ठग्ने र व्यवसायीलाई लुट्ने काम गरेको उहाँको दाबी छ। अमुक पात्र अमुक व्यक्तिहरूको सेटिङमा यातायात व्यवस्था विभाग, ट्राफिक महाशाखा लगायत तपाईँको चाहिँ केही आफूलाई महासङ्घको नाममा आफूलाई भन्ने चाहिँ यातायात व्यवसायिक प्रतिनिधित्व भन्ने महासङ्घले सबै छद्म भेषमा चाहिँ तपाईँको चाहिँ यो व्यवसायीलाई चाहिँ त्यो लुट्ने काम गरिरहेको छ। विदेशबाट आउने चाहिँ जो मजदुरहरूलाई ठगी गर्ने काम गरिरहेको छ। मसँग यहाँ अहिले 1-2वटा फुटेजहरू पनि छन्। जनकपुरसम्मको भाडा तपाईँहरूको 2000 लिएर 12 जनाको 24,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ पेसेन्जरहरूसँग यात्रुहरूसँग उठाएर गाडी धनीलाई चाहिँ तपाईँको 16,000 रुपियाँ दिएको सम्म हामीसँग चाहिँ यहाँ प्रमाणहरू छन्। वास्तविक व्यवसायीहरूलाई वैज्ञानिक तरिकाले गाडी शुल्क पाउनुपर्ने र यात्रुलाई ठगीबाट रोक्नुपर्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्रिय प्रगतिशील यातायात श्रमिक सङ्गठनले पनि होल्डिङ सेन्टरबाट यात्रुहरूलाई गन्तव्यमा पुर्याउने जिम्मा यातायात व्यवसायीलाई दिनुपर्ने माग गरेको छ। आफ्ना मागहरू सम्बोधन नभई सडकमा गाडी उतारेर आन्दोलनमा उत्रने व्यवसायीहरूले चेतावनी समेत दिएका छन्। ललितपुर महानगरपालिकाभित्र लगाइएको कर्फ्यू आदेश हटेसँगै प्रशासनले 5 जनाभन्दा बढी भेला हुन नपाइने गरी सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै महानगरभित्र आगामी 6 दिनसम्म 5 जना भेला हुन नपाउने गरी सूचना जारी गरेको हो। शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी रहेकोमा प्रशासनले सूचना जारी गर्दै रातो मछिन्द्रनाथ रथ रहेको आसपास क्षेत्र, पूर्व मदन स्मारक स्कुल अगाडिको चोक, पश्चिम ललितपुर महानगरपालिकाको कार्यालय, दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक अर्थात् अल्का मोड र उत्तर बखुण्डोल चोकमा जम्मा हुन नपाइने गरी सूचना जारी गरेको हो। यसैगरी मेननाथको रथ रहेको आसपास क्षेत्रमा मङ्गलबजार चोक, पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पेबहालसम्म पनि भेला नहुने भनेको छ। प्रशासनको निर्णयसँगै त्यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। नाकाहरूमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। स्थानीय प्रशासन ऐन 2028 को उपदफा 6 को 3 क अनुसार जारी गरिएको आदेश उल्लङ्घन गरेमा कानुन अनुसार कारवाही हुने प्रशासनले जनाएको छ। यसअघि बिहिबार रातो मछिन्द्रनाथको रथ जबरजस्ती तानेर स्थानीयले पुलचोकसम्म ल्याएपछि झडप भएको थियो। प्रशासनले शुक्रबार कर्फ्यू आदेश जारी गरेको थियो। कोरोना संक्रमणको जोखिमका कारण अहिले ललितपुर लगायत उपत्यकाभित्र निषेधाज्ञा भने जारी नै रहेको छ।
निर्धारित समयमा काम नसकिने भएपछि ऐतिहासिक धरहरा पुनर्निर्माणको लागि समय थप गरिने भएको छ। कोरोना भाइरस संक्रमणका कारण निर्माण सामग्री र कामदार अभाव हुँदा पुनर्निर्माण केही पर धकेलिने भएको हो। 30 सेप्टेम्बर 2018मा निर्माण कम्पनी जेआइटिसी रमन जेबीसँग सम्झौता भएपछि 5 अक्टोबरमा भूकम्पले भत्किएको ऐतिहासिक धरहरा पुनर्निर्माण थालिएको हो। हालसम्म 41.5% मात्र काम भएकाले अब तोकिएकै समयमा काम सम्पन्न हुने अवस्था नभएकोले समय थप गर्न लागि हो। निर्माण विज्ञ राजुमान मानन्धरका अनुसार निर्माण कम्पनीले 1 वर्षको समय माग गरेको छ, तर कति समय थप्ने भन्ने बारे निर्णय भने भइसकेको छैन। 13 तलाको काम सम्पन्न भई हाल 14औं तलाको काम भइरहेको छ। धरहरा निर्माणका लागि हालसम्म 1 अर्ब 13 करोड खर्च भइसकेको छ। 42% जति काम सम्पन्न गरिसकेका छौँ। झन्डै 113-114 करोड रुपियाँ खर्च गरिसकेका छौँ। भने मतलब अब यो काम आधीउधी जस्तो भइसकेको छ, तैपनि पछाडि त धकेलिन्छ। अब निर्माण व्यवसायीले माग गरिरहेछ समय 365 दिन माग गरिरहेछ। अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कति दिने भन्ने यसमा प्रक्रियामा छ, छलफलमा छ। जर्मन प्रविधिमा गुणस्तरीय निर्माण सामग्री राखेर निर्माण गरिएको बताइएको छ। धरहरा निर्माणमा नेपाली र केही भारतीय सहित दैनिक 150 कामदार नियमित रूपमा खटिएका छन्। अहिले कोरोना भाइरसका कारण कहिले निर्माण सामग्री त कहिले कामदारको अभाव हुँदा निर्माणको काम पर धकेलिएको हो। 4वटा 5वटा जस्तै कि टक्सारको भवन यतातिर सुरु हुनुपर्छ भने एकातिर ट्रिपल बेसमेन्टको काम छुट्टै सुरु हुनुपर्छ। धरहराको काम निर्बाध रूपमा बिहान बेलुकासम्म काम भइरहनुपर्छ। यो सम्पूर्ण कुरा काम गर्ने वातावरण निर्माण व्यवसायीले सिर्जना गर्नुपर्छ। यो भनेको उहाँहरूको लागि ठुलो चुनौतीको रूपमा हो। एउटा सफल व्यवस्थापक वा सफल कन्ट्र्याक्ट म्यानेजरले गर्ने काम हो। विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको धरहराको पुनर्निर्माणको काम 3 वर्ष बितेपछि अघि बढेको हो। निर्माणको लागि 3 अर्ब 48 करोड लाग्ने जनाइएको छ। निर्माणपछि 22 तले धरहरा बाहिरबाट हेर्दा 11 तलाको स्वरूपमा देखिनेछ। 42.5 रोपनीमा फैलिने धरहरा परिसरमा टावर बेसमेन्ट, 3 तलाको बेसमेन्ट पार्किङ, चमेना गृह, सिक्का छाप्ने म्युजियम ब्लक, पुरानो धरहरा एवं सुनधारालाई पुरानै स्वरूपमा देखाउने योजना छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजेका 50 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। 2072 सालको भूकम्पपछि भूगर्भविदले बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिए पनि बस्ती स्थानान्तरण नगरिँदा पहिरोको उच्च जोखिममा परेको हो। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजेका 50 घर परिवार पहिरोको उच्च जोखिममा परेका छन्। 2072 सालको भूकम्पको कारण बस्ती माथिको फिरमा पहिरो चलेपछि भूगर्भविदले पहिरो बढ्न सक्ने भन्दै बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिएका थिए। तर पहिरो वर्षेनी बढ्दै गए पनि सम्बन्धित निकायले बस्ती स्थानान्तरणको लागि चासो नदिँदा बस्ती नै पहिरोको उच्च जोखिममा परेको छ। पाकेको भात छोडेर हामी 12 बजे राति 3 नम्बर पुगेरसम्म बास बस्यौँ सर। यो पहिरो चल्दाखेरि हामी कति स्कुलमा गएर बास बस्यौँ। अब अहिले पो आउला कि भरे पो आउला कि जोखिममा खाएको पनि नपचेर हामीलाई यस्तो दुःखमा पीडामा बसिरहेको छ सर। हामी डरमर्दो गरी बसेका छौँ र निरन्तर पहिरो गइरहेछ, वर्षाउनी गइरहेछ। यो पहिरो यो रामजीथानको पहिरो गइरहेछ। त्यस कारणले पहिलाको वर्ष यो 73 र 74मा माथिबाट गइरहेको थियो। अहिले 75 र 76बाट चाहिँ तल खोलाको किनारबाट सुरु भएर उँभै आएको छ। योग्य जमिनहरू पनि धेरै नै टुटफुट भएर खेती योग्य जमिन पनि छैन सर हाम्रो। पहिरोकै कारण 29 घर परिवार विस्थापित भइसकेका छन्। पहिरोले ओडाको भूगोललाई नै 2 भागमा विभाजन गरिदिएको कारण बर्खाको समयमा अधिकांश ओडावासीहरू ओडा कार्यालयले प्रवाह गर्ने सेवा लिनबाट समेत वञ्चित हुँदै आएका छन्। वर्षेनी पहिरोको आकार फैलिँदै जाँदा सिङ्गो बस्ती नै जोखिममा परेको छ भने खेतीयोग्य जमिन समेत कटान गर्दै लगेको छ। हाम्रो बस्ती भनेकै पहिरोभन्दा मुनि छ सर। अब त्योभन्दा योभन्दा अगाडि जुन भूकम्प गएकोदेखि यता जुन त्यो पहिरो खण्डीको त्यहाँको बस्तीहरू चाहिँ अर्को ठाउँ सरिसक्यो सर। जुन हाम्रो अहिले बसेको बस्तीमा पनि आइपुग्न लागिसकेछ सर।
अन्य ठाउँमा जग्गा हुनेहरू बसाइसरे पनि जग्गा नहुनेहरू भने भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम अन्तर्गतको घर त्यही ठाउँमा बनाएर बस्न बाध्य छन्। बस्ती स्थानान्तरणको विषयमा स्थानीय सरकार र पुनर्निर्माण प्राधिकरण बीच पटक पटक छलफल भए पनि अझै बस्ती स्थानान्तरणको निर्णय भने हुन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। अहिले तपाईँको झन् 45 देखि 50 को हाराहारीमा पर्छ। साबिकको 2, 3 र 5 को 50,000 जोखिममै छ। भूगर्भविदले यो घरधुरी हटाउनु, बाँकीलाई अब त्यो चाहिँ हामीले साइड वाल लगाएर हुन्छ कि अथवा के हुन्छ पहिरोलाई रोकथाम गर्दै लाने, बाँकी बस्तीलाई त्यही स्थापना गर्दा केही फरक पर्दैन भन्ने खालको रिपोर्टै छ तपाईँको। भूकम्पपछि उमाकुण्डको फौजी लगायत जिल्लाका 11 स्थानका बस्तीहरू स्थानान्तरण गर्नुपर्ने भूगर्भविदको सुझाव छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीको सरुवा प्रकरणमा राजनीतिकरण हुनु गलत भएको भन्दै अहिले चर्चा परिचर्चा तथा विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। 7 महिनामै सिडिओको रातारात सरुवा भएपछि यो विषय जनचासोमा पर्न गएको हो। कञ्चनपुरको डोके बजारलाई व्यवस्थित गर्न प्रयास गरेसँगै कैलालीका केही व्यापारीहरूको आँखाको कसिङ्गर बनेका सिडिओलाई सरुवा गरिएको आरोप समेत लाग्न थालेको छ। कञ्चनपुरबाट तत्कालै गृह मन्त्रालय तानिएका कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडाबारे विभिन्न टीका टिप्पणी भइरहेका छन्। यता कर्मचारी सरुवा नियमित प्रक्रिया भएकाले आफूले यसलाई अन्यथा नलिएको र यो सामान्यतया एक जिल्लामा 1 वर्षको कार्यकाल हुने भए पनि कहिलेकाहीँ परिस्थिति अनुसार ढिलो चाँडो हुने हुँदा यसलाई अन्यथा लिन नहुने प्रजीय खतिवडाको तर्क छ। त्यसलाई चाहिँ अनावश्यक रूपमा कुनै यो विषय ऊ विषय भनेर भन्नु उचित हुँदैन। अब कहिले सरुवा कुनै विषयमा केन्द्रित पनि हुन सक्छन्, नहुन पनि सक्छन्, त्यसको कुनै अर्थ रहँदैन। हामी सामान्यतया प्रमुख जिल्ला अधिकारीहरूको पद सामान्यतया 1 वर्ष हुने गर्छ, तर त्यो 1 वर्ष अनिवार्य हुनैपर्छ भन्ने पनि छैन। अब परिस्थिति अनुसार कहिले अगाडि हुन्छ, कहिले पछाडि पनि हुन्छ। यसलाई एकदम मैले चाहिँ सहज, स्वाभाविक र उपयुक्त समयमा भएको मेरो मूल्याङ्कन छ। जिल्लाका सम्पूर्ण कार्यक्रममा निजी क्षेत्रसँग सहकार्य गर्दै आउनुभएका कञ्चनपुरका प्रजीय खतिवडाले छोटो समयमा नै कञ्चनपुरका जनसमुदायको मन जित्न सफल हुनुभएको थियो। जिल्लामा शान्ति सुरक्षाको राम्रो व्यवस्था मिलाएका कारणले सरुवा भएको जस्तो टिक्का टिप्पणी भइरहँदा प्रजीय खतिवडाको सरुवा प्रायोजित भएको कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष जङ्गबहादुर मल्लको दाबी छ। प्रशासनले एउटा पहल कदमी गरेको छ। हाम्रो भूभागमा चाहिँ हामीले उपभोग गर्न पाउनुपर्छ र शान्ति सुरक्षाको व्यवस्थापनले त्यहाँ एउटा बिओबी प्रहरीको पोस्ट राख्नुपर्छ भनेर जुन पहल कदमी गर्नुभएको छ र मलाई लाग्छ सामाजिक सञ्जालमा त्यही कारणले सरुवा भएको हो भन्ने जस्तो पनि कता कता सुन्न आएको छु। अगर त्यो कारणले मात्र उहाँले गरेको पहल कदमी कारणले मात्र सरुवा भएको हो भने त्यसमा चाहिँ हामी कञ्चनपुर उद्योग वाणिज्यसँग एकदम निन्दनीय लाग्छ मलाई। प्रजीय खतिवडाले उदाहरणीय काम गरेको भए पनि कर्मचारी सरुवा प्रकरण सामान्य भएकाले यसलाई राजनीतिकरण गर्नु सही नभएको पूर्व राज्य मन्त्री प्रकाश रावलको भनाइ छ। जुन कञ्चनपुरको डोके बजारको इस्युलाई लिएर जुन अहिले चाहिँ एउटा बजारमा व्यापक प्रचार भएको छ, यो वास्तवमा नहुनु पर्थ्यो। यो एउटा प्रशासनिक कुरो पनि हो। केही व्यापारीहरूको चाहिँ इच्छा आकाङ्क्षा मुताबिक जो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सरुवा गरियो, यसमा राजनीतिक हस्तक्षेप पनि भयो भन्ने कुरा पनि हामीले सुनेका छौँ। यो राजनीतिक हस्तक्षेप नहुनु पर्थ्यो। शनिबार कञ्चनपुर उद्योग वाणिज्य संघले आयोजना गरेको प्रजीय विदाई कार्यक्रममा विभिन्न वक्ताले जिल्लाको सुरक्षा व्यवस्थाबारे आफ्नो धारणा राखेका थिए। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कैलालीमा लागू गरिएको निषेधाज्ञालाई आजबाट खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै 50% यात्रु बोकेर जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालन गर्न अनुमति दिइएको छ। यस्तै बजार क्षेत्रमा पनि पसलहरू खोल्न अनुमति दिइएको छ। प्रशासनले भिडभाड नगरी निश्चित समयसम्म व्यवसाय सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा खुकुलो गरेको हो। सेवाग्राहीको बढी भिडभाड हुने मालपोत, भूमि सुधार यातायात कार्यालयमा आन्तरिक कार्य सम्पादन बाहेक सेवा बन्द नै हुने कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिलालाल चौधरीले बताउनुभयो। त्यसै गरी तोकिएको मापदण्डको पालना गरेर जिल्लाभरि जोर बिजोर प्रणाली अपनाई सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गर्ने 50% यात्रु मात्र बोक्न पाउने व्यवस्था गरिएको छ। खेलकुद स्थल, जिमखाना, फिटनेस सेन्टर, स्पा, स्विमिङ पुल, ब्युटी पार्लर जस्ता यो लगायतका चाहिँ सेवा जो भिडभाड हुने किसिमको हुन्छ हाललाई सञ्चालन नगराउने भनिएको छ।
बैंक वित्तीय संस्थाले आफ्नो सेवा 11 देखि 2 बजेसम्म मात्रै दिन पाउनेछन्। सुरक्षा मापदण्ड अपनाएर उद्योग सञ्चालन गर्न पाइनेछ। यस अवधिमा शैक्षिक संस्था, तालिम केन्द्र, सिनेमा हल, पार्टी भोज भतेर प्यालेस, रङ्गशाला, फुटसल, खेलकुद, जिमखाना, ब्युटी पार्लर, सैलुन लगायतका सेवा बन्द नै रहनेछन्। मेला जात्रा, धार्मिक जात्रा जस्ता क्रियाकलाप पनि बन्द नै रहने उहाँले बताउनुभयो। सडकमा बेवारिसे जीवन बिताइरहेका मानिसहरूलाई भोकै बस्न नपरोस् भन्दै नारायणगढको नारायणी नदी किनारमा दैनिक भोजन गराइँदै आएको छ। विभिन्न व्यक्ति तथा संस्थाहरूसँगको सहकार्यमा बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले दैनिक रूपमा निःशुल्क खाना खुवाउँदै आएको हो। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई सबैभन्दा बढी समस्या परेको छ। एक छाक खाना खान नपाएर कोही पनि भोकै बस्नु नपरोस् भन्दै नारायणी नदी किनारमा दैनिक रूपमा खाना खुवाइँदै आएको छ। अब हाम्रो नामअनुसार काम पनि गरिरहेछौँ। हामी जहिले पनि बेवारिसेको लाससँग अनि बेवारिसेहरूसँगै रहेर काम गर्ने संस्था हो। अब यो लकडाउनको बेलामा हुने खानेलाई त कति मर्का परिरहेको छ भने हुँदा खाने अर्थात् दिनभर काम गरेर बेलुका खानेलाई कति मर्का पर्यो होला। त्यही भएर उहाँहरूको कोही पनि व्यक्तिको चाहिँ पेट भोको नरहोस्। अझै गरी विशेष गरी बेवारिसेको चाहिँ पेट भोको रहन हुन्न भन्ने हिसाबले चाहिँ हामीले यसरी खाना खुवाइरहेका छौँ। संस्थाले दैनिक रूपमा 100 जना भन्दा बढी व्यक्तिहरूलाई मासुसहित खाना खुवाउँदै आएको छ। जारी निषेधाज्ञाका कारण रोगले भन्दा भोकले मानिस मर्ने अवस्था आउनु हुँदैन भन्दै यहाँका सामाजिक सङ्घ संस्था तथा व्यक्तिहरूले विभिन्न अवसर पारेर खाना खुवाउन सहयोग गर्दै आएका छन्। धेरै सङ्घ संस्थाहरू चितवनका लियो क्लबहरूदेखि लिएर विभिन्न जन्मदिन, वैवाहिक वर्षगाँठ, त्यस्तै गरी तिथिहरूमा परेका व्यक्तिहरूले चाहिँ यो सडकमा रहेका बेवारिसीहरूलाई चाहिँ एउटा रोगले भन्दा पनि भोकले मर्ने कन्डिसन भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यस्तो बेलामा सहयोग गर्नुपर्छ भनेर हामीहरूले यस्तै उत्सवहरूमा विदेशबाट पनि त्यस्तै साथ सहयोग गर्नुभएको छ। सडकका बेवारिसीहरूलाई जुन हाम्रो समाजमा हेर्ने दृष्टिकोण फरक छ, तिनीहरूलाई चाहिँ अब उनीहरूको पनि आफन्त हुनुपर्छ भनेर हाम्रो बेवारिसी व्यवस्थापन चितवन शाखा खोलेको छ। त्यसरी नै जुटिरहेको छ हामीहरू। एक छाक खाना खानकै लागि तडपिनु पर्ने व्यक्तिहरूलाई संस्थाले सामूहिक रूपमा भदौ 5 गतेदेखि प्रत्येक दिन बिहान खाना खुवाउँदै आएको छ। निःशुल्क रूपमा खाना पाएपछि सडक जीवन बाँचेका व्यक्तिको अनुहारमा समेत खुसी छाएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट। विश्वभरि फैलिरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण नेपालमा पनि दिनानुदिन बढिरहेको छ। कोरोना संक्रमण जोखिमले गर्दा नेपालका विभिन्न क्षेत्रको अवस्था अस्तव्यस्त छ। तर कोरोना कहरको समयमा पनि जिल्ला अस्पताल पर्वतले भने विभिन्न उपकरणहरू थप गरी अस्पतालको सेवा विस्तारमा जोड दिएको छ। जिल्ला अस्पताल पर्वतले कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि आवश्यक उपकरण थप गरी उपचारमा जुटेको छ। 1500 जिल्ला अस्पताल पर्वतले कोरोना भाइरस कोभिड-19 को कहरका बीच पनि अत्याधुनिक थप उपकरण जडान गरी बिरामीको सेवामा लागेको हो। 3वटा भेन्टिलेटर र 5 बेड आइसियु जडान गरी सेवा दिने तयारीमा अस्पताल जुटेको हो। अहिलेसम्म 108 संक्रमित देखिएको पर्वतमा छुट्टै अस्थायी कोरोना अस्पतालको स्थापना गरी संक्रमितको उपचारमा समेत जुटेको जिल्ला अस्पताल व्यवस्थापन समितिले जनाएको छ। पर्वत अस्पताललाई आधुनिक अस्पताल बनाउने क्रममा यो पटक हामीले थुप्रै सेवाहरू चाहिँ विस्तार गरेका छौँ र थुप्रै मेसिन उपकरणहरू पनि थप गरेका छौँ। सो अन्तर्गत सबभन्दा महत्त्वपूर्ण कुरा हामी 15 बेडको मान्यता प्राप्त अस्पताल, यद्यपि हामी 50 बेडको मान्यता पाउने क्रममा छौँ। अहिले नै भन्दा हामी 15 बेडको अस्पतालको रूपमा छौँ र हामीले 15 बेडको अस्पतालको दरबन्दीमा पहिलोपटक पर्वत जिल्ला अस्पतालमा मृगौलाको निःशुल्क डायलिसिस सेवा यो वर्षै सुरु गरेका छौँ र कोरोना भाइरसको समस्याका बावजुद हामीले यो सम्पन्न गर्न सक्यौँ। व्यवस्थापन समितिका अनुसार अस्पतालमा सब चिसो बनाउने मर्चरी च्याम्बर मेसिन पनि जडान भएको छ। थप उपकरण जडान गरेसँगै प्रदान हुने नियमित सेवामा अस्पताल लागिरहेको जिल्ला अस्पताल पर्वतको भनाइ छ। सेन्टर चाहिँ पालिकाहरूले चलाउनुहुन्छ, त्यसमा चाहिँ असिम्टोमेटिक केसहरू बस्नुहुन्छ अनि जिल्ला अस्पतालमा चाहिँ सिम्टोमेटिक केस र अलिकति सिरियस केस बस्नुहुन्छ। त्यसको लागि मुख्य कोरोनाको लागि चाहिने दुईटा, एउटा चाहिँ अक्सिजनको ट्रिटमेन्ट, अर्को चाहिँ भेन्टिलेटरको ट्रिटमेन्ट। त्यो चाहिँ पर्वत अस्पतालले चाहिँ सुरु गरेको छ। अक्सिजन प्लान्ट बनिरहेको छ र केही दिनमै यो कुरा हुन्छ भने 3टा भेन्टिलेटर सहितको 5वटा बेडको आइसियु चाहिँ इन्स्टलेसन हुने अन्तिम तयारीमा छ र यो सेवा चाहिँ चाँडै नै सुरु हुँदैछ।
पर्वतमा पनि समुदाय स्तरमा संक्रमण नदेखिए पनि थप सतर्कताका साथ अगाडि बढेको डाक्टर देवकोटाको भनाइ छ। अस्पतालले थप सहजताका लागि अक्सिजन प्लान्ट जडानदेखि विद्युतीय मेडिकल अभिलेख प्रणालीसम्मका उपकरण जडान गरेको हो। पर्वतबाट राजन पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। भोजपुर नगरपालिका 5 बोकिमका करिब 700 घरका अधिकांश कृषकहरू तरकारी खेतीतर्फ लागेका छन्। सदरमुकामको नजिकै रहेको बोकिमका अधिकांश स्थानीयको मुख्य आम्दानीको स्रोत तरकारी खेती हो। वडा कार्यालयले तरकारी खेतीमा लाग्ने कृषकहरूलाई प्रोत्साहन गर्न विभिन्न खालको कार्यक्रम सञ्चालनमा ल्याएसँगै कृषकलाई सहजता थपिएको छ। वडा कार्यालयले आफूहरूलाई गरेको सहयोगप्रति कृषकहरू निकै खुसी भएका छन्। कृषकहरूले टनेलमा टमाटर, अकबरे खुर्सानी, तिते करेला लगायत विभिन्न जातका तरकारीहरू उत्पादन गरी बिक्री वितरण गर्दै आएका छन्। सस्ता छ। पहिले त अब टमाटर पनि हाल्नु हामीले पाइँदैन थियो होइन। वडाबाट टमाटर यो टनेल छुटिकन चाहिँ हामीलाई धेरै सस्ता भएको छ। अहिले हामीले 4वटा टनेलमा लगाइरहेको छौँ। अहिले भर्खर सुरुवात हो। व्यवसाय बढ्दै जाँदाखेरि आगामी दिनहरूमा अझै थप्ने, कम्तीमा पनि 15-20वटा बनाउने चाहिँ हाम्रो इच्छा छ। यस क्षेत्रका अन्य कृषकहरूले पनि आफ्नै लगानीमा व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छन्। व्यवसायमा लाग्ने कृषकलाई लक्षित गरेर वडा कार्यालयले तालिम तथा विभिन्न समयमा उन्नत जातको बिउ बिजनसँगै फलफुल जातका बिरुवा समेत दिने गरेको छ। आगामी दिनमा समेत थप सहयोग पाए व्यवसायलाई अझ विस्तार गर्ने कृषकहरूको भनाइ छ। राम्रै छ भन्नुपर्छ। अब मैले निरन्तर गरिरहेको छु। टमाटर अन्य पनि लगाइरहेको छु। लगाउँदाखेरि अब कृषि यो उसमा कृषि गर्दाखेरि चाहिँ तरकारी खेती गर्दाखेरि चाहिँ एकदमै राम्रै आम्दानी चाहिँ हुन्छ। अन्य विभिन्न कृषिसँग सम्बन्धित कार्यहरू गरेर चाहिँ गरियो भने हामी आफ्नै देशमा चाहिँ के भन्छ उत्पादन गरेर आम्दानी गर्न सकिन्छ। वडा कार्यालयले विनियोजित बजेट मध्येबाट कृषिलाई प्राथमिकता दिएको जनाएको छ। वडा क्षेत्रका स्थानीयलाई कृषिमा प्रोत्साहन गर्न आगामी दिनमा अझै कृषक लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना रहेको वडा कार्यालयको भनाइ छ। हाम्रो 5 नम्बर वडामा चाहिँ पहिल्यैदेखि भोजपुरको कोठेबारी भनेर चिनिएको हुनाले अझै यसलाई विस्तार गर्नको लागि हामीले एउटा एक घर एक टनेल को रूपमा हामीले वडाको बजेटबाट मात्रै सम्भव नभएको हुनाले विभिन्न सङ्घ संस्था, बाहिरी सङ्घ संस्थाहरूबाट गुहार मागेर उनीहरूबाट सहयोग मागेर हाम्रो पहलमा चाहिँ अहिले तरकारी उत्पादनको लागि एक घर एक टनेलको रूपमा हामीले वितरण गरिरहेको छौँ। वडा स्तरमा थोरै मात्र बजेट हुने भए पनि त्यसलाई उचित ढङ्गले प्राथमिकता निर्धारण गरेर वडा कार्यालयले कृषि क्षेत्रमा गरिरहेको यो कामको अन्य स्थानीय तहले पनि अनुसरण गर्न आवश्यक छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। कोरोना महामारीसँगै इन्धन खपतमा करिब 75% कमी आएको नेपाल आयल निगमले जनाएको छ। सामान्य अवस्थामा मासिक पेट्रोल 42,787 किलोलिटरमा खपत हुने गरेकोमा अहिले 4,675 किलोलिटर मात्र खपत भएको छ। अन्य समयमा मासिक 1,23,320 किलोलिटर डिजेल खपत हुने गरेकोमा हाल घटेर 12,263 किलोलिटरमा झरेको छ। यस्तै मासिक हवाई इन्धन 11,830 किलोलिटर खपत हुने गरेकोमा अहिले घटेर 301 किलोलिटरमा झरेको छ। यसैगरी मासिक 1,405 किलोलिटर मट्टीतेल खपत हुने गरेकोमा हाल 136 किलोलिटरमा झरेको छ। पेट्रोलियम पदार्थको खपत घटेपछि आयातमा पनि कमी आएको निगमको भनाइ छ। विश्व बैंकले नेपाललाई विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि 1,85,00,000 अमेरिकी डलर बराबरको अनुदान दिने भएको छ। विश्व बैंकले 1,85,00,000 अमेरिकी डलर अर्थात् करिब 1,27 करोड रुपैयाँ विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि अनुदान दिने भएको हो। उक्त अनुदान कोभिड-19 सङ्कटका बीच आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन परिचालन गरिने बताइएको छ।
यो साता नेप्से 1510.42 अङ्कमा पुगेको छ। यसै गरी सेन्सेटिभ इन्डेक्स पनि 304.73 अङ्कमा पुगेको छ। नेप्सेमा यो साता 186 कम्पनीहरूको 1,58,656 वटा कारोबारमा 3,04,37,998 किता सेयर किनबेच हुँदा कारोबार रकम 10,43,43,63,901 रुपैयाँ पुगेको छ। गत साता भने नेप्सेमा 179 कम्पनीहरूको 1,31,251 वटा कारोबारमा 2,22,13,145 किता सेयर किनबेच हुँदा कारोबार रकम 9,74,03,60,962 रुपैयाँ पुगेको थियो। यो साता बढी रकम कारोबार गर्ने कम्पनीहरूको सूचीमा नेपाल पुनर्बिमा कम्पनी, NIC एसिया बैंक, NMB बैंक आदि परेका छन्। अब खेलकुद समाचार। नेपाल ओलम्पिक कमिटी एनओसीले ओलम्पियन खेलाडीको कोरोना बिमा गरिदिने भएको छ। एनओसीले शनिबार सबै ओलम्पियन खेलाडीहरूको बिमा गर्ने निर्णय गरेको हो। एनओसीले शनिबार एउटा बैठक राख्दै कोरोना भाइरसको सम्भावित संक्रमणलाई ध्यानमा राख्दै नेपालका सम्पूर्ण ओलम्पियन खेलाडीको कोरोना बिमा गर्ने निर्णय गरेको हो। भर्चुअल बैठकले गरेको निर्णय अनुसार अब ओलम्पिकको तयारी गरिरहेका सबै खेलाडीको कोरोना बिमा हुनेछ। यस्तै सम्बन्धित सबै प्रशिक्षक र एनओसीका सदस्य, कर्मचारी लगायतको पनि कोरोना बिमा हुने बताइएको छ। एनओसीको बैठकले मेडिकल कमिसनका अध्यक्ष डाक्टर सरोज कृष्ण श्रेष्ठलाई संघको कार्यालय सञ्चालनका लागि नयाँ सुरक्षा प्रोटोकल तयार गर्न निर्देशन समेत दिएको छ। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलवाजले क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज 9औं खेल खेल्दैछ। ट्रिनिडाड एन्ड टोबाकोमा जारी CPL अन्तर्गत जमैकाले 9औं खेलमा बारबाडोस ट्राइडेन्टस विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। जमैका र बारबाडोस बीचको खेल नेपाली समय अनुसार राति 12 बजे सुरु हुनेछ। ब्रायन लारा स्टेडियममा बारबाडोस विरुद्ध मैदान उत्रिँदै गर्दा जमैका चौथो जितको खोजीमा हुनेछ। बारबाडोस भने तेस्रो जित निकाल्ने लक्ष्यमा हुनेछ। यसअघिको भेटमा जमैकालाई बारबाडोसले 36 रनले पराजित गरेको थियो। जमैका सामु अघिल्लो खेलमा भोगेको पराजयको बदला लिने अवसर प्राप्त हुनेछ। जमैका 8 खेलमा 7 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ। बारबाडोस 9 खेलमा 4 अङ्कका साथ तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। जमैकाले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको छ भने बारबाडोस प्रतियोगिताबाट बाहिरिएको छ। सन्दीपले यस सिजन निकै उत्कृष्ट बोलिङ प्रदर्शन गर्दै आएका छन्। सन्दीप 7 इनिङमा 10 विकेट लिन सफल भएका छन्। UEFA नेसन्स लिग फुटबल अन्तर्गत शनिबार राति साबिक विजेता पोर्चुगलले क्रोएसियाको सामना गर्दैछ। लिगको निकै महत्त्वपूर्ण मानिएको खेल नेपाली समय अनुसार राति 12:30 पोर्टोमा सुरु हुनेछ। नेसन्स लिगको पहिलो संस्करणको विजेता पोर्चुगल क्रोएसियासँग खेल्दा जित हात पार्ने दाउमा हुनेछ। उसका लागि सुखद सुरुवात र यो संस्करण पनि उपाधि रक्षा गर्नु महत्त्वपूर्ण रहनेछ। शीर्ष टोलीहरू समावेश लिग एमा समूह 3मा रहेको पोर्चुगललाई घरेलु मैदानको साथ रहे पनि उसका कप्तान तथा स्टार क्रिस्टियानो रोनाल्डोको भने अभाव महसुस हुन सक्नेछ। खुट्टाको औंलामा लागेको चोटका कारण उनले खेल्ने छैनन्। यता विश्वकपको उपविजेता क्रोएसिया पनि सुखद सुरुवातको पक्षमा हुनेछ। क्रोएसिया यो संस्करण कम्तीमा पनि सेमिफाइनलसम्मको यात्रा तय गर्न चाहन्छ। नेसन्स लिगमा क्रोएसिया र पोर्चुगल बाहेक शनिबार इङ्ल्यान्ड, फ्रान्स, बेल्जियम लगायतका राष्ट्रले पनि प्रतिस्पर्धा गर्दैछन्। विश्वविजेता फ्रान्सले राति 12:30 नै स्विडेनको सामना गर्दैछ। यस्तै सोही समयमा इङ्ल्यान्डले आइसल्यान्ड र बेल्जियमले डेनमार्कको सामना गर्नेछ। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरह्यो। केही स्थानहरूमा वर्षा भयो भने राति देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 तथा गण्डकी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आज 1041 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या पनि 45,277 पुगेको छ। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठगिने क्रम बढेको आरोप लगाएका छन्। सहज र सुलभ दरमा यात्रुलाई पुग्छौं भनेर पटक पटक गरेको आग्रहको बेवास्ता गर्दै सरकारवाला निकायले नै यात्रुलाई ठग्ने र व्यवसायीलाई लुट्ने काम गरिरहेको व्यवसायीहरूको भनाइ छ। निर्धारित समयमा काम नसकिने भएपछि ऐतिहासिक धरहरा पुनर्निर्माणको लागि समय थप गरिने भएको छ। कोरोना भाइरस संक्रमणका कारण निर्माण सामग्री र कामदार अभाव हुँदा 41.5% मात्र काम सम्पन्न भएको छ। धरहरा निर्माणका लागि हालसम्म 1 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको छ। विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड 67 लाख नागेको छ। संक्रमितहरूमध्ये 60,000 बढीको अवस्था गम्भीर रहेको जनाइएको छ। कोरोनाका कारण विश्वमा हालसम्म 8,79,000 बढीको मृत्यु भइसकेको छ। यस्तै कोरोना संक्रमित मध्ये 1 करोड 89,50,700 व्यक्ति कोरोना मुक्त भएका छन्। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित जमैका तलावाजले क्यारिबियन प्रिमियर लिग CPL T20 क्रिकेटमा आज 9औं खेल खेल्दैछ। CPL अन्तर्गत जमैकाले 9औं खेलमा बार्बाडोस ट्राइडेन्टस विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। जमैका र बार्बाडोस बीचको खेल नेपाली समय अनुसार राति 12 बजेबाट सुरु हुनेछ। ब्रायन लारा स्टेडियममा बार्बाडोस विरुद्ध मैदान उत्रँदै गर्दा जमैका चौथो जितको खोजीमा हुनेछ भने बार्बाडोस तेस्रो जित निकाल्ने लक्ष्यमा रहनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।